नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रम जनता हेल्थमा हामी स्वास्थ्य क्षेत्रका सवाल, समस्या अनि सकारात्मक पक्षमा चर्चा गर्दै आएका छौँ। आजको कार्यक्रममा बालबालिकालाई मौसमसँगै निम्तिने जटिल रोगहरूका बारेमा एक विज्ञसँगको कुराकानीलाई पनि जोड्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट। विश्व अशक्तता दिवसको अवसरमा विभिन्न खाले अपाङ्गता भएका व्यक्तिहरूको म्याराथन सम्पन्न भएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, ह्यान्डिक्याप नेपाल लगायतका संस्थाको आयोजनामा म्याराथन सम्पन्न भएको हो। कार्यक्रममा ह्विलचेयर प्रयोगकर्ता, साइकल राइडर लगायत 200 भन्दा बढी विभिन्न खाले अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता थियो। हिमालपारीको जिल्ला मनाङमा चिसो बढेसँगै हिमपात सुरु भएको छ। हिमपात सुरु भएसँगै मनाङको माथिल्लो क्षेत्रमा अत्याधिक चिसो बढेपछि जनजीवन कष्टकर हुँदै गएको छ। माथिल्लो मनाङमा बिहिबार बिहान सामान्य हिमपात भएको र अत्याधिक चिसो बढेको थियो। मनाङको गेङस्याङ, नार्फाभूमि लगायतका सदरमुकाम चामेसम्मका क्षेत्रमा हिमपात हुने गरेको छ। केही दिन पहिलेदेखि नै मनाङमा चिसो बढ्न थालेपछि अधिकांश बासिन्दा जिल्ला छोडेर लमजुङ लगायतका अन्यत्र स्थानमा झरिसकेका छन्। हिमपात सुरु भएपछि स्थानीयसँगै पर्यटकहरूलाई समेत सचेत रहन आग्रह गरिएको मनाङ सुरक्षा समितिले जनाएको छ। माथिल्लो भेगमा सामान्य हिमपात हुन थालेपछि स्थानीय र पर्यटकहरूलाई समेत सचेत हुन प्रशासनले आग्रह गरेको छ। कोठा तातो बनाउने भन्दै कोइला बालेर सुतेका आमा छोराको निसासिएर मृत्यु भएको छ। किर्तिपुर नगरपालिका 8 सुन्दर बस्तीका 36 वर्षीय आमा शर्मिला रञ्जितकार र उनका 2 महिने छोराको मृत्यु भएको हो। सानो कोठामा सबै झ्याल ढोका बन्द गरी कोइला बालेर सुतेका उनीहरूको निसासिएर मृत्यु भएको महानगरीय प्रहरी वृत्त किर्तिपुरका डिएसपी छेदीलाल कामतीले जनाउनु भएको छ। कोठा अत्याधिक चिसो भएको भन्दै उनीहरू साँगुरो कोठामा कोइला बालेर सुतेका थिए। कोठामा सँगै सुतेका श्रीमान नवराजले राति 3 बजे छोरालाई तेल लगाउन खोज्दा आमा र छोरा दुवैले हलचल नगरेपछि प्रहरीलाई खबर गरेका थिए। हामी कार्यक्रम जनता हेल्थमा छौँ। यतिखेर पालो भएको छ विशेष सामग्रीको। मुलुकका पहुँचवाला व्यक्तिहरू सानो उपचारका लागि पनि विदेश धाइरहँदा नेपालमा भने मृगौला रोगीहरू अझै पनि सडकमै गुनासो पोखिरहेका छन्। के छ नेपालमा मृगौला रोगीहरू अनि उपचार सेवाको अवस्था? हेरौँ यो रिपोर्टमा। दीर्घकालीन मृगौला रोगीलाई सरकारले निशुल्क हेमोडायलाइसिस सेवा उपलब्ध गराउन मुलुकका 55 अस्पताललाई निर्देशन दिएको 1 दशक भइसकेको छ। तर यो सेवाको पहुँचसम्म नपुगेका मृगौला रोगीका परिवारको पीडा सडक र सार्वजनिक स्थलमा यसरी पोखिरहेको छ। दुईटा किडनी फेल भएको छ अनि किडनी 3 लाख रुपियाँ दिन्छौँ, जग्गा बेचेको पैसा थियो अनि दिने मान्छे पाएन, अनि त्यसबाट हामीले के गर्यो भन्दाखेरि विदेश पत्र जाँदा सरकारी हस्पिटल जाँदाखेरि यहाँ ठाउँ छैन, गङ्गापुरमा लानु भन्यो, अनि गङ्गापुर लानु भने चाहिँ गङ्गापुरमा उपचार भइरहेछ। पहुँच पुगोस् पनि कसरी? वर्षेनी 32,000 दरले मृगौलाका रोगी बढिरहँदा सरकारले न सेवा विस्तार गर्न सकेको छ, न बिरामीलाई डायलासिस खर्च बढाउन नै। यो मुलुककै विश्वासिलो मानिएको सरकारी स्वास्थ्य केन्द्र वीर अस्पताल। अस्पतालको हेमोडायलाइसिस कक्षमा दैनिक 25-30 बिरामीको निशुल्क डायलाइसिस हुन्छ। बिरामीको सूची हेर्ने हो भने 3 वर्षदेखि दर्ता गराएकाहरूको नाम वेटिङ लिस्टमा देखिन्छ। ती बिरामीका लागि 29 हेमोडायलाइसिस मेसिन छन्, तर तिनमा पनि 24 मात्रै सुचारु। 6 महिनादेखि बिग्रिएर थन्किएका मेसिन बनाउन नेफ्रोलोजी विभाग सक्रिय छैन, न विभागमा कर्मचारी थप्न अस्पताल प्रशासन नै। 2 मेसिनका लागि 1 स्वास्थ्यकर्मी हुनुपर्नेमा दोब्बर अर्थात् 4 जनालाई एउटै स्वास्थ्यकर्मीले हेर्नुपर्ने बाध्यता छ। 3 सिफ्टमा चलाइने हेमोडायलाइसिसका लागि 16 कर्मचारी त छन्, तर बिरामीको अत्याधिक चाप। निशुल्क हेमोडायलाइसिस गराए बापत सरकारले पर्याप्त अनि समयमा रकम भुक्तानी नगर्दा निजी अस्पतालहरूबाट यो सेवा प्रभावकारी हुन सकेको छैन।
नेपाल सरकारले सक्दैन भन्ने कुरो त मैले भने मजाले सक्छ नि, नसक्ने भन्ने कुरो भएन नि। त्यो चिज किन हामीले बुझाउन सकेन कि उनीहरूले बुझ्न सकेन, कहीँ न कहीँ त केही छ नि होइन। अब उहाँहरूको कुरा गर्दाखेरि त हामीले किडनी डिजिजको लागि यति अर्ब खर्च गरेका छौँ भन्ने कुरा आयो, तर त्यो त नेपाली जनताको लागि हो नि त, नेपाली जनताले दिएको ट्याक्सबाट तिरेकै पैसा त हो नि, कुनै इन्डिभिजुअल त कसैको पैसा होइन। उता दीर्घकालीन मृगौला रोगीका लागि निशुल्क डायलासिस सेवा प्रदान गर्ने भनिए पनि यसको अवधि कति पटकसम्म भन्ने स्वास्थ्य नीतिमा उल्लेख छैन। यी तमाम समस्याका बीच मृगौला रोगी मध्येका झन्डै 88% बिरामी यो सेवाबाट वञ्चित छन्। अझै पनि कार्यक्रम जनता हेल्थमा यतिखेर पालो भएको छ एक विज्ञसँगको कुराकानीको। कुराकानीका लागि आज हामीले निम्ति आएका छौँ बाल शल्य चिकित्सक डाक्टर सुशील ढुङ्गेललाई। स्वागत छ डाक्टर यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। अब हामी जाडो महिना पनि मध्यमा छौँ होइन, बालबालिका र जाडो महिनालाई जोडेर हामी कुराकानी गरिरहेका छौँ। खास गरी यो जाडो महिनामा बालबालिकामा हुने सर्जिकल समस्याहरू चाहिँ कस्ता कस्ता समस्या देखा पर्छन्? त पहिला अब जाडो महिनाको कुरा गर्दाखेरि अब जाडो महिनामा हुने भनेको चाहिँ नि खासै भाइरल रोगहरू धेरै हुन्छ, रुगा खोकी लाग्छ बच्चाहरूलाई, डायरिया लाग्छ होइन। अब यसमा चाहिँ नि भाइरल रोगले हुने कारणले गर्दाखेरि भाइरल रोग लागेको बच्चाहरूमा चाहिँ नि तपाईँको निमोनियाहरू हुने भयो, डायरिया हुन्छ। त्यस कारणले गर्दा सर्जिकल समस्यामा चाहिँ तपाईँको इन्टरससेप्सन भन्छ एउटा, जुन चाहिँ तपाईँको सानो आन्द्रा अथवा ठुलो आन्द्रा चाहिँ नि आन्द्राको माथिल्लो भाग तल्लो भागमा खप्टिएर भित्रपट्टि छिरेर एउटा रोग निम्त्याउँछ, त्यसलाई चाहिँ इन्टरससेप्सन भन्छ। यो इन्टरससेप्सन चाहिँ नि तपाईँको अब हुने कारणहरूमा चाहिँ नि एउटा कारण चाहिँ नि यो भाइरल रोगहरू पनि हो। तर डक्टर, अब जाडो महिनामा बच्चालाई सामान्य रुगाखोकी, झाडा पखाला यस्ता खालका समस्याहरू भइरहेका हुन्छन् होइन, हामीले त सोच्दैनौँ कि यसले यति मतलब जटिल समस्या निम्ति आउँछ भनेर होइन। के हो यो चाहिँ, कसरी हुन्छ कि यो जटिल खालकै हो कि अथवा सामान्य हो कि? तपाईँको यसमा के छ भने रुगाखोकी अथवा जुन झाडा पखाला छ त्यो चाहिँ नि जुन भाइरलले गर्दा हुन्छ बच्चाले, त्यो मात्रै लाग्यो भने पनि तपाईँको जटिल त सुरुमा जटिल कहिले पनि हुँदैन रोग। सुरुमा तपाईँको समयमा नै उपचार भयो भने जटिलता कहिले पनि निम्तिँदैन। त्यस कारणले गर्दाखेरि रुगाखोकी अथवा झाडा पखाला लाग्ने बित्तिकै चिकित्सक कहाँ गएर तपाईँले परामर्श लिइहाल्नुपर्छ र यसमा कुन कुन औषधि चाहिन्छ र यसको रोकथाम अथवा यसको ट्रिटमेन्ट के छ, यसको उपचार कस्तो छ, त्यो चाहिँ सुरुमै गरिहाल्न सक्यो भने चाहिँ नि जटिलता लिँदैन। तर यदि अब यसकै कारणले गर्दाखेरि जुन अघि मैले इन्टरससेप्सन भने, त्यो इन्टरससेप्सन सर्जरीको रोग चाहिँ इन्टरससेप्सन लाग्यो भने चाहिँ नि तपाईँको र त्यो इन्टरससेप्सन चाहिँ टाइममा उपचार भएन भने चाहिँ यसले जटिलता निम्त्याउँछ यसले। अब नेपालको हकमा यहाँले लामो समयदेखि चाहिँ पेडियाट्रिक सर्जनको रूपमा काम गरिरहनु भएको छ, नेपालको हकमा बालबालिकाहरूमा यो समस्या कतिको देख्नु भएको छ, बढिरहेछ कि घटिरहेछ कि अथवा के छ? बालबालिकाको कुरा गर्दाखेरि तपाईँको नेपालको कन्डिसनमा मात्रै होइन, विश्वव्यापी रूपमा नै तपाईँको भाइरल रोगले गर्दाखेरि जुन यो भाइरल रोग लाग्ने सिजन छ जुन जाडो महिनामा, त्यस बेलामा चाहिँ भाइरलको कारणले गर्दाखेरि इन्टरसेप्सन हुने चाहिँ नि बढी देखिएको छ, अरू बेला पनि नहुने होइन। र तपाईँको जुन भाइरल रोग लागेको बेलामा र भाइरल रोगले गर्दाखेरि तपाईँको भाइरसले गर्दाखेरि चाहिँ नि यो इन्टरसेप्सन हुने आन्द्राभित्र आन्द्रा खप्टिने रोगहरू धेरै नै मात्रामा देखिएको छ। धेरै मात्र भने त्यस्तो धेरै पनि होइन, यो चाहिँ तपाईँको लगभग 1000-2000 बच्चामा चाहिँ नि 5-6 देखिन्छ यो। र उपचार पद्धतिको हामी अलिकति कुरा गरौँ होइन, यहाँले जसरी समस्यालाई प्रस्ट्याउनु भएको छ त्यो अनुसार यसको शल्यक्रिया गर्नुपर्छ भनेर मैले बुझेँ होइन, के छ कस्तो छ उपचार पद्धति? अब यसमा चाहिँ के छ भने तपाईँको उपचार पद्धतिमा यदि तपाईँको बच्चा जुन रोग लाग्छ त्यसको लक्षणहरू जुन देखाउँछ त्यो तपाईँको पेडियाट्रिक सर्जन भन्छ जुन हामी बाल शल्य चिकित्सकहरू हौँ, त्यहाँ तपाईँको टाइममा नै आइपुग्यो भने चाहिँ नि तपाईँको अपरेसन भन्नाले चाहिँ नि अब जुन चाहिँ नि एउटा चाहिँ पेट चिरेर गर्नु पनि सकिन्छ र पेट नचिरी गर्न पनि सकिन्छ होइन। टाइममै आइपुग्यो भने चाहिँ नि त्यो जुन रोग छ त्यो जुन आन्द्रामा आन्द्रा खप्टेको छ त्यसलाई चाहिँ नि फुस्काउन सकिन्छ। यदि तपाईँको होइन तपाईँको 2-3 दिन पछि आयो र तपाईँको दिशामा रगतहरू देखिन थाल्यो, जुन चाहिँ आन्द्राभित्र
आन्द्रा छिरेको छ त्यस कारणले गर्दाखेरि तपाईँको नसा फुट्छ भित्र नसा फुटेपछि तपाईँको जटिल हुँदै जान्छ बच्चा जटिल भएपछि तपाईँको त्यसको विकल्प भनेको चाहिँ नि अपरेसन अथवा जुन चाहिँ नि चिरेर गर्ने शल्यक्रिया अथवा ल्याप्रोस्कोपीबाट गर्छौँ हामीले शल्यक्रिया त्यो नगरिकन यसको कुनै अरू उपाय छैन यदि चाँडै नै तपाईँको अगाडि नै आइहाल्यो भने चाहिँ नि यसको चाहिँ अरू विधिहरू पनि छन् कि जुन चाहिँ नि तपाईँको अपरेसन जुन चाहिँ पेट नचिरिकन अथवा ल्याप्रोस्कोपी नगरिकन चाहिँ नि नचिरिकन भनेको चाहिँ तपाईँको नन इन्भेसिभ भन्छ हामीले होइन त्यो गर्न सक्छौँ हामीले अघि नै यहाँले जोड्नुभयो लक्षण देखियो भने भन्नुभयो एउटा अभिभावकले चाहिँ आफ्नो बच्चामा कस्तो खालको लक्षण देखियो भने चाहिँ यो चाहिँ जटिल खालको समस्या होला कि शल्यक्रिया शल्य चिकित्सक कहाँ नै पुर्याउनु पर्ला भनेर चाहिँ कसरी थाहा पाउने के हुन्छन् यसका लक्षणहरू चाहिँ अब यो इन्टरससेप्सन भन्ने रोगको चाहिँ लक्षण भनेको चाहिँ सुरुमा चाहिँ नि बच्चालाई एकदमै पेट दुख्छ पेट पनि कस्तो खालको दुख्छ भनेको तपाईँको रेगुलर दुखिँदो रहँदैन यसमा चाहिँ नि एकछिन दुख्ने 20-30 मिनट पछि फेरि छोड्ने बच्चा चाहिँ नि शिथिल नहुने होइन बच्चा नर्मलै हुन्छ हेर्दाखेरि एकछिन दुख्यो भन्छ बच्चा त्यसपछि छटपटाउँदैन त्यसपछि सुरुमा छटपटाउँछ त्यसपछि फेरि आधी घन्टा जति नर्मलै जस्तो देखिन्छ अनि फेरि आधी घन्टा चाहिँ फेरि तपाईँको बच्चा एकदम खुट्टा फालेर होइन एकदम सुतेको बच्चाहरू पनि जुन चाहिँ उठ्न सक्दैन हाम्रो जुन 6 महिनाको बच्चाहरू हुन्छ त्यो बच्चाहरूमा चाहिँ नि तपाईँको जुन आधी आधी घन्टाको बिचमा चाहिँ नि एकदम पेट दुखाइ हुन्छ चिच्याउने रुने कराउने हुन्छ सुरुको स्टेजमा चाहिँ नि त्यसपछि बिस्तारै जब तपाईँको आन्द्राभित्र आन्द्रा छिर जुन छिर्छ त्यो छिरेपछि तपाईँको माथि खाएको खानेकुराहरू तल जान पाउँदैन त्यस कारणले गर्दाखेरि खाएको खानेकुरा अथवा जुन भित्र हाम्रो आन्द्राभित्र जुन भएको खानेकुरा हुन्छ पुरानो त्यो चाहिँ बच्चाले बान्ता गर्न थाल्छ त्यसपछि बान्ता गरेपछि तपाईँको त्यसपछि बच्चा शिथिल हुँदै जान्छ यदि अब जुन हाम्रो जिउमा हुनुपर्ने लगाउनेहरू जुन साल्सहरू छ त्यो सबै बाहिर आएपछि त्यसपछि बच्चाहरू पानी पनि पुग्दैन उसलाई साल्सहरू पनि पुग्दैन त्यस कारणले गर्दाखेरि बच्चा डिहाइड्रेसनमा हुन्छ त्यस कारणले बच्चा एकदम शिथिल हुँदै जान्छ त्यसपछि यहाँले भनेअनुसार चाहिँ यसको तुरुन्तै शल्यक्रिया आवश्यक छ यसको उपचार एकमात्र उपचार पद्धति भनेको यही हो होइन तर नेपालको हकमा चाहिँ कतिपय दूरदराजमा त अब स्वास्थ्य सेवाको पहुँच हामी सबैलाई थाहा नै छ होइन कस्तो छ स्वास्थ्य सेवाको अवस्था चिकित्सकहरूको अवस्था के छ सङ्ख्यामा कति हुनुहुन्छ अथवा के छ अब नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा मात्रै होइन विश्वमा नै यो जुन हामी बाल शल्य चिकित्सकहरू छ एकदमै कम मात्रामा छौँ नेपालको कुरा गर्नुहुन्छ भने अहिले मलाई थाहा भए अनुसार चाहिँ नि 15-20 को बिचमा हुनुपर्छ सायद नेपालभरिमा बाल शल्य चिकित्सक है अब त्यसको कारणले गर्दाखेरि तपाईँको अहिले हाम्रो बाल शल्य चिकित्सक चाहिँ एकदमै सुगम ठाउँमा मात्र धेरै हुन् हामी छौँ अहिले काठमाडौँमा हामी धेरै छौँ होइन अब काठमाडौँ पछिको जिल्ला भनेको अब ठाउँ भनेको तपाईँको धरानमा हुनुहुन्छ त्यस्तै वीरगन्जमा हुनुहुन्छ जहाँ जहाँ सुगम ठाउँ छ त्यहाँ मात्रै छौँ हामी अलिकति जुन चाहिँ अब प्रत्येक अञ्चल अस्पतालमा पुग्न सकेको छैनौँ हामी अहिले तर यो सुविधा त जसरी यहाँले भनिरहँदाखेरि त हामीले त हिजो थाहा नपाइकन कतिपय हाम्रा बालबालिका त गुमाएछौँ नि होइन यो समस्याबाट तर सरकारले यसमा कतिको चासो दिएको छ यहाँ आफै एउटा शल्य चिकित्सक बाल शल्य चिकित्सक हुनुहुन्छ कस्तो भयो यहाँको अनुभवको आधारमा भनिदिनुहोस् न अब मैले अहिलेसम्म काम गरेको र जुन मेरो अनुभव छ एउटा त्यसको आधारमा चाहिँ नि प्रत्येक अञ्चल अस्पतालमा एकजना शल्य बाल शल्य चिकित्सक हुनुपर्छ त्यस जुन कारणले गर्दाखेरि चाहिँ नि बाल बच्चाहरूलाई गर्नुपर्ने अपरेसन छ त्यो चाहिँ नि ठिक टाइममा गर्न पर्ने अपरेसनहरू ठिक टाइममा मा हुनुपर्छ त्यो यदि अब अहिलेसम्मको स्थिति अनुसार चाहिँ नि काठमाडौँभन्दा बाहिर दूरदराजमा जुन चाहिँ अलिकति रिमोट क्षेत्र छ त्यो ठाउँमा खासै छैन होइन अब त्यो नहुनु कारण भनेको अब त्यहाँको तपाईँको जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ इन्फ्रास्ट्रक्चर भनेको तपाईँको त्यहाँको अब आइसियु सेटअपहरू एनआइसियु चाहिन्छ पिआइसियु चाहिन्छ र अरू पनि एउटा बाल शल्य चिकित्सक उसले एक्लैले केही पनि गर्न सक्दैन त्यसको लागि टिम चाहिन्छ होइन त्यस कारणले गर्दाखेरि जुन अरू आइसियु सेटअप चाहिन्छ त्यो पनि नभएको कारणले गर्दाखेरि होला सायद सरकारले सबै ठाउँमा पुर्याउन नसकेको हो तर यो चाहिँ सरकारले प्रयास गर्नुपर्छ कि प्रत्येक प्रदेशमा एक एकवटा बाल अस्पताल हुनुपर्छ कतिपय बाल मैत्री अस्पताल भनिएका छन् तर बच्चाको रोग के हो भन्ने थाहा नपाउँदै पनि बच्चाको ज्यान जाने त्यतिसम्मको अवस्था पनि हामीले नै समाचारमा लेखिरहेका हुन्छौँ यसमा के भन्नुहुन्छ अब यसको कारण भनेको के भन्दाखेरि बाल मैत्री अस्पताल भनेर सबै बाल मैत्री अस्पताल छैनन् कति अस्पतालमा पेडियाट्रिसियन जुन चाहिँ नि अब बाल बच्चाहरूलाई हेर्ने डक्टरहरू त हुनुहुन्छ तर सबै ठाउँमा चाहिँ नि बाल शल्य चिकित्सक उपलब्ध छैन त्यस कारणले गर्दाखेरि तपाईँको जुन यदि बच्चालाई गर्नु परेको अपरेसन गर्नु पऱ्यो भने उहाँहरूले रिफर गर्नुभन्दा बाहेक अरू कुरा गर्न मिल्दैन त्यस कारणले गर्दाखेरि बाल मैत्री अस्पताल भनेर काठमाडौँ
भन्दा बाहिर चाहिँ त्यति छ जस्तो मलाई लाग्दैन नेपालको कन्डिसनमा चाहिँ जुन अब बाल शिशु मृत्यु दरको रेट पनि अब सरकारले आकलनमा घटेको देखिए पनि अब त्यति धेरै प्रगति हाम्रो देशमा हुन सकेको छैन होइन यो जुन बाल शल्य चिकित्सा पद्धति उपचार पद्धति छ त्यसले चाहिँ बाल शिशु मृत्यु दर घटाउनमा चाहिँ कस्तो भूमिका खेल्छ यहाँले के भन्नुहुन्छ तपाईँको यो शिशु बाल शिशु मृत्यु दर घटाउनको लागि चाहिँ नि हाम्रो सरकारले चाहिँ नि पेडियाट्रिसियन अथवा गाइनोकोलोजिस्ट उहाँहरूलाई राखेर धेरै प्रोग्रामहरू चलाइरहनु भएको छ तर यसमा चाहिँ नि हामी जस्तो बाल शल्य चिकित्सकलाई राखेर चलाएको आजसम्म मैले देखेको छैन कहीँ पनि र हाम्रो बाल शल्य चिकित्सक किन चाहियो भन्दाखेरि जुन चाहिँ बच्चा जन्मिँदैखेरि नै कन्जुनाइटल एनामोली भन्छ जुन चाहिँ नि अब जन्मदै लिएर आउने रोगहरू अथवा जुन एनाटोमिकल डिफेक्टहरू हुन्छ जन्मदाखेरि नै जुन दिशा गर्ने अङ्ग नहुने सास फेर्ने अङ्ग नहुने खाने अङ्ग नहुने होइन यो कुरा चाहिँ नि तपाईँको जन्मदाखेरि नै हुने भएको भएर यो चाहिँ जन्मदै अपरेसन गर्नुपर्ने विषय हो यो चाहिँ नि अब हाम्रो नेपालभन्दा बाहिर चाहिँ अब फिटल सर्जरी सुरु भइसकेको छ फिटल सर्जरी भनेको चाहिँ नि हाम्रो जुन चाहिँ गर्भवती आमाको पेटमा नै जुन हामीले भिडियो एक्सरे गरेर पत्ता लगाइसकेपछि गरिने एउटा शल्यक्रिया विधि हो त्यो चाहिँ हाम्रो नेपालमा अहिलेसम्म सुरु भएको छैन र सुरु हुन पनि लगभग टाइम लाग्छ होला यसको लागि चाहिँ होइन तर यो इन्फ्यान्ट मोर्टालिटी रेट घटाउनको लागि चाहिँ बाल शल्य चिकित्सक पनि उत्तिकै दायित्व हुन्छ र यदि त्यो जुन फिटल सर्जरीको कुरा गरेँ मैले भ्रूण सर्जरी भनौँ न होइन त्यो सर्जरी चाहिँ तपाईँको यदि गर्न सुरु गर्न सकियो अथवा प्रत्येक अब हाम्रो नेपालमा काठमाडौँ बाहेक प्रत्येक अञ्चलमा एउटा बाल शल्य चिकित्सक पठाएर र त्यहाँको जुन पेडियाट्रिक विकास गर्न सकियो भने चाहिँ नि तपाईँको यो इन्फ्यान्ट मोर्टालिटी रेट घटाउनलाई धेरै मद्दत गर्दछ तर कतिपय रोगहरू चाहिँ जस्तै बालबालिकामा हुने जस्तै शिशुको कुरा गरौँ हामी शिशुले त भन्न सक्दैन बोल्न सक्दैन कि मलाई पेट दुख्या छ अथवा कहीँ दुख्या छ भनेर त्यसो गर्दा चाहिँ यो उपचार पद्धति पनि बाँझिएको देखेका छौँ हामीले कतिपय ठाउँमा भनेको चाहिँ एउटा समस्या शिशुलाई भइरहेको हुन्छ अर्को खालको उपचार पद्धतिमा लैजाने यो चाहिँ हो मैले त्यही त भनेको त त्यस कारणले गर्दाखेरि बच्चालाई अपरेसन गर्ने डक्टर भनेको पेडियाट्रिक सर्जन होइन अब त्यस कारणले तपाईँको प्रत्येक ठाउँमा पेडियाट्रिक सर्जन नभएको कारणले गर्दाखेरि एउटा जुन उपचार त उपचार नै हो यदि कसैले सक्दैन भने कुनै डक्टरले उपचार गर्न सक्दैन भने त्यो बच्चाको अपरेसन गर्ने रिफर चाहिँ नि पेडियाट्रिक सर्जनलाई गरिनु पर्दछ त्यो भयो भने तपाईँको जे जुन उपचार गरिनुपर्ने हो त्यो हुन्छ र राम्रो र चाँडै नै उसको रोग ठिक हुन्छ अब यो समस्याका कारण पनि समस्याका पछाडि कारण पनि हुन्छन् होइन यहाँले देख्नुभएको अनुभवको आधारमा चाहिँ जुन यो समस्या छ आन्द्रामा आन्द्राभित्र आन्द्रा छिर्ने भन्नुभयो होइन यसको चाहिँ कारणहरूमा के देखिएको छ अहिलेसम्मको उसमा चाहिँ अहिलेसम्म विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ नि मेन कारण भनेको भाइरल डिजिजहरूको छ होइन त्योभन्दा बाहेक चाहिँ अरू अब पोलिप भन्छ हामीले इन्टेस्टाइनल पोलिप भन्छ त्यो चाहिँ नि ट्युमर हुन्छ त्यो चाहिँ भित्रपट्टि आन्द्राभित्र एउटा ट्युमर पलाएको हुन्छ त्यो कारणले नि हुनसक्छ एउटा अर्को कारण चाहिँ मिकल्स डाइभर्टिकुलम भन्छ त्यो चाहिँ आन्द्रामा एउटा बेलुन जस्तो फुलेको हुन्छ बाहिरपट्टि आन्द्राको त्यो जुन भित्ता हुन्छ नि आन्द्राको भित्ता नै एउटा फुलेको खालको हुन्छ त्यस कारणले त्यसलाई मिकल्स डाइभर्टिकुलम भन्छ यस्तो यस्तो खालको धेरै छन् यसका जुन कजेजहरू चाहिँ नि तर मेन कजेज भनेको चाहिँ अब यो जाडो महिनामा हुने तपाईँको रुगाखोकी भनौँ डायरिया भनौँ होइन यो भाइरल रोगले गर्दाखेरि चाहिँ धेरै नै हुन्छ अब धेरै अभिभावकहरूलाई चाहिँ के हुन्छ भने डक्टर जस्तै एकचोटि मेरो बच्चालाई शल्यक्रिया गरिसकेपछि फेरि दीर्घकालीन यो समस्या बल्झिने हो कि अथवा मैले भविष्यमा पनि केही त्यस्तो खालको जटिलता आउँछ कि भन्ने चाहिँ डर एक किसिमको अभिभावकलाई हुन्छ यो यहाँले अहिले डिस्क्राइब गरिराख्नु भएको यो उपचार पद्धतिमा चाहिँ के हुन्छ यसको सम्भावना तपाईँको यसमा के छ भने यो इन्टरससेप्सनमा पनि एकचोटि हामीले उपचार गरिसकेपछि नदोरेला भन्न सकिँदैन अहिलेसम्म तपाईँको मैले मेरो अनुभवमा चाहिँ नि जुन हामीले चाहिँ नि बिना अपरेसन अघि मैले कुरा गरेँ बिना अपरेसन तलबाट दिशा गर्ने ठाउँबाट पानी अथवा हावा हावा अथवा पानी हालेर त्यसपछि जुन चाहिँ हामीले आन्द्राभित्र आन्द्रा छिरेको भन्नेमा अघि न त्यो फुस्काउने हामीले फुस्काउँछौँ त्यो फुस्काउनेलाई चाहिँ रिडक्सन भन्छ जुन चाहिँ हाइड्रोस्टेटिक रिडक्सन अथवा न्युमेटिक रिडक्सन भन्छ त्यो इन्टरससेप्सनमा त्यो दुइटा गरिसकेपछि रिकरेन्ट हुने चान्स त्यत्तिकै हुन्छ है प्रत्येकचोटि तपाईँको यदि भित्र अघि मैले जुन पोलिप पनि यदि पोलिप छ अथवा मिकल्स डाइबर्टिकुलम छ भने चाहिँ नि फेरि पनि दोहोरिने चान्स धेरै हुन्छ अब यसको लागि चाहिँ नि कज के हो त यसको कारण के हो त त्यो कारणलाई निमित्तान्न नपारेसम्म चाहिँ यसको उपचार सकिँदैन र फेरि तपाईँको दोहोरिरहन्छ
त्यस कारणले रिकरेन्ट भइरह्यो भने दोहोरिरह्यो भने चाहिँ त्यो कज पत्ता लगाउनु पर्छ पहिला सुरु भाइरलले मात्र भएको हो कि अथवा जुन पोलिपले गर्दाखेरि भएको हो अथवा हामीले नै गर्न सक्ने खालका त्यसलाई हामीले नै निदान गर्न सक्ने रहेछ भने चाहिँ के कुरामा अब एउटा अभिभावकले चाहिँ सतर्कता अप्नाउनु पर्यो त त्यस्तो छैन अब त्यही भाइरल रोगबाट बचाउनु पर्यो मेन कुरा चाहिँ होइन अब अरू चाहिँ जुन अब अघि मैले अरू कारण भने जुन पोलिपहरू मिकल्स डायबेटिकुलम त्यो त अब उसले जन्मजातै लिएर आएको कुरा भयो यो पछि आउने होइन होइन त्यस कारणले गर्दाखेरि जन्मजातै लिएर आएको कुरामा त अभिभावकले मैले रोक्न सक्छु भन्ने कुरा नै छैन खासली रोक्न सक्ने भनेको भाइरल रोग लाग्नबाट चिसोबाट बचाउनु पर्यो होइन अथवा भाइरल रोगबाट बचाउनु पर्यो त्यति मात्रै हो अब हामी अलिकति उपचारमा खर्चको पनि कुरा गरौँ किनभने सबै हाम्रा उपचार पद्धतिहरू हाम्रो खर्च मैत्री छैनन् होइन जसले गर्दा पनि हाम्रा धेरै बालबालिकाहरू चाहिँ उपचारको पहुँचबाट टाढा भइरहेछन् यसमा पनि हामी अलिकति कुरा गरौँ अब यसमा के छ भने तपाईँको उपचारमा चाहिँ नि अब हस्पिटल अनुसारको उपचार छ नेपालमा अथवा जहाँसुकै पनि भनौँ न नेपालमा अलिकति अब प्राइभेट हस्पिटलमा अलिकति के भन्छ त्यसलाई अब विदेशको हेरिकन त खासै उपचार महँगो त होइन तर नेपालको आयस्रोतको हिसाबले हेर्ने गयो हो भने चाहिँ नि त्यो नेपालीलाई आफ्नो पहुँचभन्दा बाहिर नै छ यदि राम्रो हस्पिटल अथवा अलिकति सबै सेवा सुविधा भएको हस्पिटलमा गएर गरिने उपचारमा चाहिँ अलिकति महँगो पक्कै छ तर यदि गभर्मेन्ट हस्पिटलमा जानुहुन्छ सरकारी हस्पिटलमा जानुहुन्छ भने चाहिँ खासै त्यस्तो महँगो चाहिँ मैले देख्दिनँ मैले तर सरकारले त यसको लागि केही गरिरहेको छैन ताकि थोरै भए पनि उनीहरूलाई सहयोग गरौँ होइन सबैजना त त्यो त्यो खर्च गर्ने हैसियतको पनि नागरिकहरू छैनन् होइन सरकारले सर्टेन रोगमा दिएको छ तर यसमा चाहिँ छैन के गर्नुपर्ने यतिखेर सरकारले के गर्नुपर्ने सरकारले के गर्नुपर्ने भन्दाखेरि सरकारले त अब जुन अहिले हाम्रो चिकित्सा ऐन आएको छ होइन अब चिकित्सा ऐनमा चाहिँ नि अब जुन चाहिँ नि स्वास्थ्य र शिक्षा होइन शिक्षा ऐन र जुन चिकित्सा ऐन अहिलेको छन् त्यसमा चाहिँ स्वास्थ्य र शिक्षा प्रत्येक नागरिकलाई निशुल्क हुनुपर्छ भनेकै छ त्यस कारणले गर्दाखेरि यदि त्यो निशुल्क भयो भने चाहिँ सबैले लाभदायकै हुन्छ र अन्त्यमा जाडो महिना छ यतिखेर होइन पानी पनि भर्खरै परेको छ अभिभावकहरूलाई आफ्ना बालबालिकालाई यस्ता किसिमका समस्याहरूबाट बचाउन के भन्न चाहनुहुन्छ अब जाडो महिनामा चाहिँ अघि मैले भनिहालेँ जुन भाइरल डिजिजहरू धेरै लाग्छ रुगाखोकी लाग्छ होइन रुगाखोकी लाग्ने कारणले गर्दाखेरि तपाईँको बच्चाहरूलाई चिसोबाट बचाउनुहोस् अब डायरियाहरू लाग्छ डायरियाहरूको कारणले गर्दाखेरि अब जुन बाहिरको जथाभावी फोहोरमा झिङ्गा पन्केको खानेकुराहरू खान नदिनुहोस् होइन घरमै सफा खानेकुरा खुवाउनुहोस् त्यस्तै अब बच्चालाई न्यानो पारेर राख्नुहोस् अब बच्चालाई हिँडाउनै पर्छ भने तपाईँको जुन मैले आजकल धेरै बाटोमा देखिरहेको छु कि अगाडि मोटरसाइकलको अगाडिपट्टि बच्चाको फेसलाई अगाडिपट्टि चिसोमा पारेर बच्चालाई हिँडिरहेको हुन्छ होइन यदि चिसोबाट बचाउनु छ भने दुईजनाको बिचमा बच्चालाई च्यापेर राख्नु पर्यो अथवा अगाडि राख्नु छ भने आफूतिर फर्काएर राख्नुहोस् बरु होइन अगाडितिर चिसोमा फेस नगर्नुहोस् बच्चालाई कहिले पनि चिसोमा फेस गराएपछि तपाईँको त बच्चालाई त चिसोले भेट्ने नै भयो होइन त्यस कारणले गर्दाखेरि चिसोबाट बचाउनुहोस् भाइरल डिजिजबाट बचाउनुहोस् तपाईँको यो इन्टरससेप्सन भन्ने कुरा अलिकति जोगाउन सकिन्छ यसमा चाहिँ हस् डक्टर यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हस् त नमस्कार विशेषज्ञले भन्नुभए चाहिँ कहिलेकाहीँ हाम्रो सानो हेल्चेक्राइले पनि बालबालिकामा जटिल समस्या निम्तिन सक्छ जसमा हेरचाहको सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ अभिभावकको त्यसैले पनि हामीले भन्ने गरेका छौँ समयमा सतर्कता जीवनको रक्षा कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ तपाईँ हामीसँग फेसबुक ट्विटर र युट्युब मार्फत पनि निरन्तर जोडिन सक्नुहुनेछ कार्यक्रमबाट प्रस्तोता अस्मिता रिजाललाई बिदा दिनुहोस् नमस्कार